यो संविधान भनेको नेपाली समाजलाई समृद्ध बनाउनको निम्ति नेपाली समाजलाई एकताबद्ध गराउनको लागि एउटा सूत्रमा चाहिँ सूत्रबद्ध गर्नको निम्ति एउटा मुख्य आधार हो। यसलाई यो संविधानलाई जब हामीले यसरी बुझौँ र सङ्घीय सांसदसँग जनताले के अपेक्षा राख्दो रहेछ र सङ्घीय सांसदको जिम्मेवारी चाहिँ जनतालाई प्रष्ट भनिदिनुहोस् न के हो? यो विषय चाहिँ अलि एकदम महत्त्वपूर्ण प्रश्न हो। यो निर्वाचन प्रणालीले लोकतन्त्रलाई सखाप बनाउँछ, यसमा हामीले सुधार्नै पर्छ। के हुनुपर्छ त? यहाँ त चाहिँ विचार राजनीति कसले चाहिँ अब इमान्दारीपूर्वक गर्ने? जस्तै हामी निर्वाचित छौँ, हामीले पनि अब पैसा कमाउन थाल्ने हो त। त्यसो भए जनताले पनि खाटी नेता भनेर नचिने हो, पैसा पछि लागे हो त। त्यसो भए पूर्णपुष्टि संवादमा स्वागत छ। नमस्कार, म भोट्राज राई। हामी विशेष र विशिष्ट व्यक्तित्वहरूसँग विशेष सन्दर्भहरूमा विशेष कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज संविधान दिवस 2076 र यो दिवस विशेष रूपले मनाइरहँदा हामीसँग सङ्घीय सांसद सुरेश कुमार राई हिमाल हुनुहुन्छ। उहाँसँग आज हामी यो संविधान दिवसको महत्त्व के छ, संविधान दिवस हर्ष उल्लासका साथ मनाउने दिन कसरी आयो त, स्वाभाविक रूपले सहज रूपले आएको छैन र विगतका ती दिनहरूलाई पनि स्मरण गर्नुपर्ने हो कि होइन, स्मरण गर्ने भने कसरी गर्ने हो, यो विषय महत्त्वपूर्ण छ र यही महत्त्वपूर्ण विषयमा उहाँसँग संवाद गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ। धन्यवाद छ। आज संविधान दिवस हर्षोल्लासका साथ जसरी मनाइराखिएको छ, यो संविधान दिवस के कारण महत्त्वपूर्ण छ? पहिलो कुरो त यो पुनर्पुष्टि मिडिया मार्फत नेपालको संविधान दिवसको ऐतिहासिक अवसरमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाको संविधान दिवस हामीले मनाउनै पर्छ, किनकि झन्डै यो 60-65 वर्ष अगाडि थाँतिरहेको मूल मुद्दालाई हामीले चाहिँ गएको असोज 3 गते 72 सालमा यो नयाँ संविधान जारी गर्यौँ। सरकारकै एउटा महत्त्वपूर्ण पर्वको रूपमा, राज्यकै एउटा महत्त्वपूर्ण पर्वको रूपमा यसलाई मनाउँदै आएका थियौँ र यसपालो अझ एउटा चाहिँ व्यवस्थित र एउटा चाहिँ कार्यसूची बनाएर हामीले मनायौँ र यो संविधान ल्याउनको निम्ति नेपालमा थुप्रै मानिसहरूले बलिदान गरे, थुप्रै घर परिवारहरू बेघरबार भए, थुप्रै मानिसहरू बेपत्ता भए र थुप्रै मानिसहरू अङ्गभङ्ग भएर अहिले पनि राज्यको एउटा सम्पत्तिको रूपमा संविधानले स्थापित पनि गरेको छ। हामीले व्यवहारिक रूपमा केही घाइते अपाङ्ग शहीद परिवार बेपत्ता योद्धाहरूको सन्दर्भमा गर्ने क्रममा पनि छौँ, तर झन्नै अब जनयुद्धकै क्रममा 17,000 भन्दा बढी मानिसहरूले बलिदान गरे र 2007 सालदेखि उठान भएको मुद्दाको बारेमा र नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको निमित्त बलिदान गर्ने, बेपत्ता हुने, घाइते अपाङ्ग हुने थुप्रै अग्रजहरू, हाम्रा प्रेरणाका चाहिँ स्रोतहरू लाई पनि हामीले चाहिँ यतिखेर सम्झिनुपर्छ र उहाँ घाइते योद्धा बेपत्ता योद्धाहरूप्रति पनि हामीले सम्मान व्यक्त गर्नुपर्छ र आजैको दिन हामीले उहाँहरूलाई चाहिँ विशेष स्मरण गर्दै यो संविधान दिवस भव्यताका साथ देशभरि र उदयपुरको 8वटा पालिकामा र यो जिल्ला सदरमुकाम गाईघाटमा पनि चाहिँ हिजो आज भोलिसम्म यो जारी रहने दिवसलाई हामीले मनाइरहेका छौँ। अवश्य सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछिको यो पहिलो संविधान, जनताको संविधान, यो त्यो सहज रूपमा त पक्कै आएन।
र यस दिनमा खास त्यस्ता कुराहरू जुन महत्त्वपूर्ण कुराहरू केलाई सम्झिनु पर्यो त? पहिलो त हामी नेपालको इतिहासलाई, नेपालको संस्कृति र नेपालको भौगोलिक बनोटलाई हामी सबैले जब बुझ्दछौँ र त्यसप्रति जब हामी सबै परिचित पनि छौँ कि नेपालमा लगातार जब राज्य व्यवस्था समग्र जनताको हितमा हुनुपर्छ भनेर लामो समयदेखि सङ्घर्ष चल्यो। नेपालमा पहिलोचोटि एउटा सङ्घीयता त्यो कविलाई अवस्थामा भए पनि एलम्बरकालीन सङ्घीयतालाई पनि हामी लिन सक्छौँ। त्यतिखेर जब गणराज्य अवधारणामा एलम्बर तत्कालीन राजाले सञ्चालन गरेका थिए र एलम्बरलाई नेपालको पहिलो राजाको रूपमा पनि राज्य व्यवस्थालाई सुदृढ गर्ने, राज्य व्यवस्थाको प्रणालीहरू विकास गर्ने राजाको रूपमा पनि हामी लिन सक्छौँ र त्यो सँगसँगै गणराज्यीय ढाँचामा नेपालको राज्य व्यवस्था सञ्चालन गर्ने पहिलो राजा एलम्बरलाई पनि हामी सम्झन सक्छौँ। त्यस पछाडि राजा पृथ्वीनारायण शाहले जसरी राज्यको भौगोलिक एकीकरण गरे, अङ्ग्रेजहरूको बढ्दो चाहिँ औपनिवेशिक चाहिँ अभियान संसारभरि जब अभियान चलिराखेको बेलीमा 2200-2400 राज्यको रूपमा रहेको नेपाली समाजलाई एकीकरण गर्ने जुन पृथ्वीनारायण शाहले कार्य गरे, त्यसबाट चाहिँ एकात्मक र केन्द्रीकृत राज्य व्यवस्था पनि चाहिँ सञ्चालन गरे र पछि अङ्ग्रेजहरू पनि चाहिँ पछाडि हट्नु पर्यो र नेपाल चाहिँ अब स्वतन्त्र र सार्वभौम रहिरह्यो। तर पछिल्लो कालखण्डमा नेपाली जनताले देशलाई चाहिँ अब सङ्घीयतामा, किनकि नेपाली समाजको संस्कृति, भाषा, यहाँको चाहिँ अब विशेषताहरू चाहिँ अब विविधतायुक्त छ, त्यसको आफ्नै मौलिक चाहिँ अब मान्यताहरू छ। त्यसलाई एकात्मक ढङ्गले, केन्द्रीकृत ढङ्गले र एउटै भाषाभाषीले र एउटै संस्कृति मान्ने चाहिँ अब चेतनाहरूले, चिन्तन प्रवृत्तिहरूले चाहिँ अब त्यो केन्द्रित गर्न सक्दैन थियो र त्यस यता पनि थुप्रै सङ्घर्षहरू भए र त्यसको पछिल्लो कडीको रूपमा 2007 सालमा पूर्वबाटै सुरु भएको चाहिँ अब मुक्ति आन्दोलन, त्यो ठुलो जनक्रान्ति थियो जसले राणा शासन विरुद्ध, जहानी राणा शासनको विरुद्धमा चाहिँ अब त्यो निर्णायक बन्यो। रामप्रसाद राईहरू, नारद मुनि थुलुङहरू, जेबी याकथुम्बाहरू जस्तो चाहिँ अब ठुल्ठुला योद्धाहरूले, नेपाली चाहिँ अब कङ्ग्रेसका त्यतिखेरका बलबहादुर राईहरूले पनि गरे। त्यसो गर्दाखेरि त्यतिखेर चाहिँ सङ्घीयताको निम्ति अर्थात् गणतन्त्रको निम्ति चाहिँ नेपालमा चाहिँ संविधान सभाको चुनाव हुनुपर्छ र त्यहाँ त्यो थाँती रहेको मुद्दा चाहिँ पछि राजा चाहिँ अब महेन्द्रले कु गरेपछि त्यो स्थगन भएको अवस्था हो र संविधान सभाको चुनाव कि जनमत सङ्ग्रह भन्ने विषयमा छलफल गर्दै गर्दाखेरि 2036 सालमा आएर चाहिँ जनमत सङ्ग्रह गरिए र राजाले गराएको चाहिँ त्यो जनमत सङ्ग्रहले चाहिँ उल्टो परिणाम ल्याउने कुरो स्वतः स्पष्ट नै थियो। त्यतिखेरको घटनाक्रमहरूले पनि स्पष्ट पार्छ। तर चाहिँ त्यो 7 सालको चाहिँ जनक्रान्तिको उपलब्धिहरूलाई जसरी राजा महेन्द्रले चाहिँ खोसे, त्यसको विरुद्धमा लगातार निरन्तर चाहिँ सङ्घर्ष गर्दै आउँदाखेरि 46 सालमा चाहिँ जनआन्दोलन भयो र त्यो जनआन्दोलनमा पनि जनताको पूर्ण अधिकार प्राप्ति भएन। त्यस पछाडि 2052 सालमा तत्कालीन नेकपा माओवादीको नेतृत्वमा ऐतिहासिक जनयुद्धको चाहिँ प्रारम्भ भयो र त्यो जनयुद्धले देशव्यापी रूपमा चाहिँ सबै जाति, क्षेत्र, वर्ग, लिङ्ग, समुदाय सबैलाई चाहिँ जागरुक गरेर
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति चाहिँ अब सङ्केन्द्रित गर्यो र हामी चाहिँ यो जनयुद्धलाई पनि विशेष यतिखेर चाहिँ हामी स्मरण गर्न चाहन्छौँ कि त्योभन्दा अगाडि एकात्मक र केन्द्रीकृत राज्य व्यवस्था पुरानै चाहिँ अब चिन्तन प्रवृत्ति मनोविज्ञान र संस्कृतिलाई अनुसरण गर्ने यो वर्णाश्रम व्यवस्था कायम गर्ने हैन मनुस्मृतिदेखि चाहिँ अब सञ्चालित राज्य व्यवस्थाका ठेकेदारहरूलाई चाहिँ अब रूपान्तरण नगरिकन वा चाहिँ अब नहत्याइकन चाहिँ अब यो देशमा चाहिँ अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुँदैन। त्यसको निम्ति मुख्य बाधक भनेकै चाहिँ अब राजतन्त्र हो र राजतन्त्रको अन्त्यबाट मात्रै सम्भव छ भनेर जनयुद्धले जुन मुद्दालाई आम जनताको चाहिँ अब साझा मुद्दा बनाएर ल्याउँदै गर्दा 62-63 सालको चाहिँ अब संयुक्त जनक्रान्तिबाट जनआन्दोलनबाट चाहिँ अब हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा मजबुत एउटा जग निर्माण गऱ्यौँ र त्यसलाई हामीले शान्तिपूर्ण ढङ्गले वैधानिक ढङ्गले संविधान सभाको चाहिँ अब निर्वाचनद्वारा जनताबाट निर्वाचित जनताको चाहिँ अब मताधिकार प्राप्त गरेका प्रतिनिधिहरूबाट लेखिएको एउटा दस्तावेजको रूपमा भलै त्यो पूर्ण छैन त्यो एउटा सम्झौताको दस्तावेजको रूपमा पनि हामी लिन सक्छौँ कि चाहिँ डेमोक्रेटहरू र चाहिँ अब सोसलिस्टहरू अर्थात् चाहिँ अब पुँजीवादी चाहिँ अब समाज चाहने र चाहिँ अब वैज्ञानिक समाजवाद चाहने वामपन्थीहरूको बिचको चाहिँ एउटा सम्झौताको दस्तावेज पनि थियो र मेची महाकाली हिमालदेखि तराई मधेससम्म छरिएर रहेका सबै जात जातिहरूको समुदायहरूको मनोविज्ञानहरूको चाहिँ एउटा सम्झौताको दस्तावेज थियो र त्यस कारणले पनि यो संविधान निर्माण गर्ने बेलामा हामीले के भन्यौँ भन्दाखेरि यो अपरिवर्तनीय संविधान होइन। यसको भौगोलिक अखण्डताको बारेमा राष्ट्रिय एकताको बारेमा जनताको चाहिँ सार्वभौम अधिकारको बारेमा बाहेक अन्य विषयवस्तुहरू चाहिँ समयानुकूल हामी प्रतिस्थापित गर्दै लानेछौँ र नयाँ नयाँ चाहिँ विषयवस्तुहरू हामी सिर्जना पनि गर्दै जानेछौँ र हामीले भन्यौँ कि यो संविधानको नामै नेपाल संविधान नेपालको संविधान हामीले चाहिँ अब 2072 चाहिँ अब साल असोज 3 गते हामीले जारी गऱ्यौँ त हामीले चाहिँ यो नेपालको संविधान भनेर चाहिँ अब भन्ने गरेका छौँ। यसको अर्थ यो कि जहिले पनि चाहिँ यो ताजगी रहिरहने जनताले लेखेको पहिलो संविधान हो भन्ने एउटा चाहिँ अब यो परिचय राष्ट्रिय परिचय पनि हो र अर्कोतिर चाहिँ अब सार्वभौम सत्ता चाहिँ अब हिजो राजा महाराजामा हैन ठुला चाहिँ अब सामन्तहरूमा चाहिँ अब केन्द्रित हुन्थे सङ्केन्द्रित हुन्थे भने अहिले चाहिँ सम्पूर्ण चाहिँ अब सार्वभौम सत्ता चाहिँ अब जनतामा निहित भएको कुनै पनि बेला जनताले चाहेको पनि कुनै पनि शासकलाई पठाउन सक्छ। मैले अघि पनि भने यो सम्झौताको दस्तावेज हो र यो पूर्ण चाहिँ अब छैन पूर्ण हुने कुरा पनि भएन के यसलाई चाहिँ हामीले जसरी हामीले चाहिँ अब अहिले मधेसको कुरा गर्छौँ हैन आदिवासी जनजातिहरूको कुरा गर्छौँ दलितहरूको महिलाहरूको कुरा गर्छौँ भन्दाखेरि हिजोको चाहिँ अब सोचले निर्देशित भएर राज्य व्यवस्था जसरी सञ्चालित भएर आइरहेको थियो त्यही चाहिँ अब वर्ग प्रवृत्तिहरूको चाहिँ अब नेतृत्वमै अहिले पनि चाहिँ अब राज्य सत्ता चाहिँ अब रहेको हुनाले यो संविधान प्रदत्त कतिपय हक अधिकारहरू कार्यान्वयन गर्ने कुरामा पनि एउटा एक प्रकारको चाहिँ अब आशंकाहरू पनि चाहिँ रहेको छ किनकि यो लामो लडाइँ लगातार नेपालको इतिहासमा तपाईँले हेर्नुभयो भने शान्तिको कालभन्दा चाहिँ सङ्घर्षको अशान्तिको हिंसाको चाहिँ अब समय अवधि लामो र ठुलो छ। शान्तिको समय भने त चाहिँ अब एकदम सीमित थोरै समय मात्रै त्यही पनि नेपाली समाज चाहिँ एकदम शान्तिप्रिय छ किनकि नेपालको राज्य व्यवस्था भनेको नेपाली समाज सुहाउँदो हुनु पर्यो। नेपाली समाज सुहाउँदो पनि छैन शिक्षा स्वास्थ्य रोजगार यो जनताको चाहिँ मौलिक अधिकारहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा पनि यो चाहिँ अलि पूर्वाग्रही जस्तो हैन उपेक्षित जस्तो जो छ यसलाई चाहिँ हामीले समग्र एउटा नयाँ राष्ट्रिय एकताको सूत्रको रूपमा चाहिँ
संकेन्द्रित गर्न सकिरहेको छैन। यो संविधानले नेपाली समाजलाई एकताबद्ध गर्ने एउटा मजबुत आधार चाहिँ दिएको छ, तर सम्पूर्ण जनताको चाहिँ अब मनोविज्ञान अनुसार उसको चेतना र क्षमता अनुसार चाहिँ अब यो संविधानले चाहिँ अब निर्देशित गर्न सकेका छैन। यसको निम्ति पनि हामीले यो सम्झौताको दस्तावेज भन्यो, हिजो हामीले माओवादी जनयुद्धले उठाएका मुद्दाहरू वरिपरि नै चाहिँ अब माओवादीले सिङ्गो राज्य सत्ता चाहिँ अब नियन्त्रणमा लिएको भए, कब्जा गरेको भए एउटा सन्दर्भ हुन्थ्यो। वामपन्थीहरू समग्र देशमा रहेको सबै वामपन्थीहरू एक ठाउँमा उभिएर जनताको चाहिँ अब अधिकारलाई सुनिश्चित गर्ने, जनजीविकाको चाहिँ अब कुरालाई पहिलो प्राथमिकताको सूची बनाउने तिर चाहिँ अब गएको भए पनि यो चाहिँ संविधान धेरै अगाडि हुन्थ्यो। तर कम्युनिस्ट एक भएको छ, दुई तिहारको सरकार त छ नि, यसमा के समस्या भयो? यो त संविधान जारी भइसकेपछि नयाँ संविधानले व्यवस्था गरे अनुरूपको चाहिँ अब निर्वाचनमा आउँदाखेरि अहिले चाहिँ अब झन्नै 2/3 बहुमतको वरिपरि छ। अहिले सरकार चाहिँ अब 2/3 बहुमतमा त पुगेको छ, तर चाहिँ अब यसले अहिले चाहिँ अब संविधान चाहिँ अब परिवर्तन गरिहाल्ने वा थपिहाल्ने भन्दा पनि यो संविधान प्रदत्त हक अधिकारहरूलाई चाहिँ अब स्थापित गर्ने, जनताको चाहिँ अब चुला चौकासम्म पुर्याउने, जनताको चाहिँ अब जीवन व्यवहारसम्म पुर्याउने प्रक्रियामा हामी छौँ। त्यहाँले भने जस्तो परिवर्तन गरेर त्यस्तो चाहिँ बनाउन सक्ने अवस्था चाहिँ कतिको छ त? हुन्छ, अहिले हामी के सोचिराखेका छौँ भने अहिले वामपन्थीहरूको एकताले चाहिँ अब सिङ्गो देशलाई चाहिँ अब जनतालाई उत्साहित बनाएको छ र हामी यो आउने जनमतद्वारै जनताले चाहेको अनुरूप संविधानहरू आवश्यक पर्दाखेरि संविधानका धाराहरू, संविधानका दफाहरू चाहिँ अब परिवर्तन गरेर जनताका अनुकूल बनाउन सक्छौँ। अहिले चाहिँ अब हामी कुन फेजमा छौँ भनेदेखि यो जनताले नै निर्माण गरेको संविधानलाई चाहिँ अब एकचोटि प्रयोग गरेर हेर्ने। त हामीले चाहिँ अब अहिले सङ्घीय सरकार गठन गऱ्यौँ, हामीले पहिलोचोटि नेपालमा 7 वटा चाहिँ अब प्रदेशमा सरकार गठन गऱ्यौँ। त्यहाँ प्रशासनको चाहिँ अब संरचना निर्माण लगभग पूर्णता चाहिँ अब दिशामा गइराखेका छ। हामीले सिङ्गो ब्युरोक्रेसीलाई चाहिँ अब 3 तहमा चाहिँ अब समायोजन गरेका छौँ भनेपछि 753 चाहिँ अब तहमा चाहिँ अब सरकारहरू हामीले गठन गऱ्यौँ भन्दाखेरि यो संविधानले दिएका मूलभूत संरचनाहरूलाई अहिले चाहिँ अब व्यवस्थित गर्ने यो ऐतिहासिक कार्य सम्पन्न गर्यौँ यो छोटो अवधिमा। र हामीले चाहिँ अब सुशासन कायम गर्न त बाँकी नै छ। जनताको जनजीविकाको चाहिँ अब सवालको बारेमा हामी यो सरकारलाई चाहिँ अब तत्त ठाउँमा चाहिँ अब गम्भीर रूपमा उत्तरदायी हुन र गराउन चाहिँ अब अझै बाँकी छ भनिसकेपछि मानव अधिकारको कुरा होला, थुप्रै विषयवस्तुहरू चाहिँ अब होलान्। यी विषयवस्तुहरूमा चाहिँ अझै बाँकी छ। त्यसले गर्दाखेरि अब आउने दिनमा जो 3 तहको चाहिँ अब सरकारको प्रणाली छ, त्यो प्रणालीभित्रबाट समग्र हाम्रो समाजमा रहेका व्यथिति विसङ्गतिहरूलाई विकृतिहरूलाई चाहिँ अब हटाउँदै त्यसलाई प्रतिस्थापित गर्दै नयाँ चाहिँ अब संस्कृतिको चाहिँ अब विकास, नयाँ चाहिँ अब सोचहरू, खालको नयाँ संस्कृति भनौँ न, राज्य शासन व्यवस्था परिवर्तन भएको छ, संरचना परिवर्तन भएको छ नि है। अब यसलाई अलिकति यहाँले चाहिँ समीक्षा गर्दाखेरि हामीले कस्तो खालको गर्न खोजेका थियौँ, अहिलेसम्म हाम्रो अभ्यासले कस्तो खालको बनायो, यसलाई चाहिँ अलिकति हजुरले चाहिँ गरिदिनु, समीक्षा गरिदिनु। होइन, यो हामीले प्रणालीगत रूपमा चाहिँ अब कोणबाट हेर्दाखेरि यो ठिकै ढङ्गले गइराखेको छ। जस्तै 7 वटा प्रदेशमा सरकारहरू छ, हामीले चाहिँ अब राज्यको शक्तिलाई 3 ठाउँबाट चाहिँ अब सञ्चालन गर्न खोज्यौँ। स्थानीय तहबाट चाहिँ अब जनताको आधारभूत समस्याहरूलाई सम्बोधन गर्न खोज्यौँ र त्यस माथिको जनताको चाहिँ अब दोस्रो प्रकारको समस्यालाई हामीले प्रदेश सरकारबाट सम्बोधन गर्न खोज्यौँ र बाँकी चाहिँ अब नेपाली समाजको आवश्यकताहरूलाई पूर्ति गर्नको लागि सङ्घीय सरकारले दायित्व चाहिँ अब वहन गर्ने गरी त्यो प्रणालीलाई एउटा सेटअप गरेको अवस्था छ। अहिले तपाईँले फिलहाल हेर्नुभयो भने संविधानको चाहिँ अब 181 पानामा लिपिबद्ध चाहिँ अब संविधान हैन 1 देखि 35 भागसम्म चाहिँ अब विभक्त धाराहरू, दफाहरू र चाहिँ अब 1 देखि 9 सम्मको अनुसूचीमा चाहिँ अब अधिकारहरूको सन्दर्भमा 3 तहको चाहिँ अब सरकारको चाहिँ अब क्षेत्राधिकारको सन्दर्भमा जसरी संविधानमा लिपिबद्ध गरिएको छ त्यसलाई कानुन बनाएर, ऐन बनाएर, त्यसलाई नियमावली बनाएर जनताका सबै समस्याहरूलाई 3 वटा तहबाट एकीकृत र केन्द्रीकृत ढङ्गले चाहिँ हामीले सम्बोधन गर्न त बाँकी नै छ नि त। अब के गर्नुपर्छ त? जनताहरूको अपेक्षाहरू, आशा भरोसाहरूलाई पुरा गर्न चाहिँ
होइन हिजो हामी एउटा सामन्ती उत्पादन प्रणालीमा हामी जीविकोपार्जन गरिराखेका थियौँ। त्यो सँगसँगै वैदेशिक रोजगारबाट चाहिँ अब हाम्रो जीविकोपार्जन चलिरहेको थियो र हामीसँग चाहिँ अब यो टुक्रा एउटा चाहिँ अब निर्वाहमुखी चाहिँ अब कृषि प्रणालीबाट हाम्रो चाहिँ अब समाज अगाडि बढ्दै गर्दाखेरि अहिले ठ्याक्कै पुँजीवादी समाजमा हामी आउँदै गर्दाखेरि संविधानहरूले नियम कानुनहरूले हामी सबैलाई एउटा चाहिँ अब चाहिँ सूत्रमा चाहिँ बाँधिसकेका छैन। किनकि हामी त्यो प्रणालीमा चाहिँ अब बाँधिसकेपछि मात्रै चाहिँ अब राज्य दर हुने हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने त जनताको निम्ति र जनता चाहिँ अब त्यो चाहिँ चेनमा त चाहिँ अब अडिनु पर्यो नि त। भने जस्तै हामीले अहिले तपाईँ चाहिँ अब देशको अर्थतन्त्र अहिले तपाईँ हेर्नुभयो भने चाहिँ अब 15.25 खरब वरिपरि छ देशको अर्थतन्त्र यति छ भनेपछि शिक्षा क्षेत्रमा चाहिँ अब जो मौलिक जनताको मौलिक अधिकारको रूपमा हामीले स्थापित गरेका छौँ आवास खाद्यान्न स्वास्थ्य यी सबै चाहिँ अब जनताले चाहिँ अब निःशुल्क रूपमा राज्यबाट पाउनुपर्छ भनिसकेपछि त यो देशमा लगभग 3 करोड जनसङ्ख्या छ। 3 करोड जनसङ्ख्याले कतिले चाहिँ अब कर तिरिराख्नु भएको छ त हैन। अहिले हामी चाहिँ अब भूमि सुधारको कुरा गर्छौँ, सुकुम्बासी समस्याको हलको कुरा गर्छौँ, हामी अव्यवस्थित बसोबासीहरूको व्यवस्थापनको कुरा गर्छौँ र मैले त कतिपय ठाउँमा के भनिरहेको छु भने अब दीर्घकालीन रूपमा सुकुम्बासी समस्याको हल गरिन्छ। त्यो विधेयक भर्खर पास गरिएको छ। अव्यवस्थित बसोबासीहरू पनि चाहिँ अब हामी छिटै हल गर्छौँ कि अब उपरान्त सुकुम्बासी भन्ने चाहिँ अब हुँदैन समस्याको रूपमा राज्यको चाहिँ अब भारको रूपमा रहँदैन। जो अव्यवस्थित आए सुकुम्बासी समाधानका आयोगहरू तर अहिलेसम्म कयौँ पटक जनतालाई उही गुनासो राख्ने बाहेक केही पनि भएन। निवेदन दिने निवेदन लिने बुझ्ने अनि गइहाल्ने। त्यो एउटा समितिले चाहिँ एउटा काम पाउने ड्युटी पाउने जागिर पाउने तलब पाउने कर्मचारीले त्योभन्दा केही पनि भएन। जनतालाई बरु पीडा थपेको छ। मतलब कि उनीहरूले चाहिँ धेरै खर्च गरिरहेका छन्। यहाँले चाहिँ एउटा मिठो वचन भन्नुभयो तर यो चाहिँ कसरी साँच्चीको नै आउनु पर्यो नि त। त्यो खालको आयोग आउँछ त हामीले यसलाई नीतिमा हल गर्नु पर्यो। आयोगले हल गर्ने होइन। आयोग त नीतिमा त चाहिँ उसले कार्य सम्पादन गर्ने कुरा हो। हाम्रो राज्यको नीति नै अस्पष्ट भइसकेपछि हिजोको राज्य नीति सुकुम्बासी जहिले पनि जन्माइराख्ने हरेक वर्ष हरेक दशक चाहिँ अब सुकुम्बासीहरू पैदा गरिराख्ने र सुकुम्बासीको चाहिँ अब समस्याले राज्यलाई चाहिँ अब टर्चर गरिराख्ने जुन चाहिँ हिजोको चाहिँ अब नीति नियमहरू कानुनहरू थियो त्यसलाई त बदलेर हामी नयाँ चाहिँ अब कानुन लिएर आएका छौँ। जनताहरूको यो गुनासो अहिले पनि आइ नै राखेको छ। 2-3 सरकारसँग धेरै आशावादी हुँदा पनि गुनासो गर्नु पर्यो भन्ने कुरा छ। अब यसको दोषी अथवा चाहिँ के हो र को हो के लाग्छ यहाँलाई? होइन जनताको गुनासो र आम जनसमुदायको चाहिँ अब चिन्ता चासो भनेको देशको समृद्धिको निम्ति हैन र समग्र चाहिँ समाजलाई समृद्ध समाज निर्माण गर्नेको निम्ति हो। हामीलाई यति भए पुग्छ भन्ने कुरो त चाहिँ हुँदैन। त्यो मानवीय चाहिँ स्वभाव पनि हो कि भनेको कुरा चाहिँ पुरा गरेन भन्ने कुरा पार्टीहरूले निर्वाचित भइसकेपछि घोषणापत्रमा उल्लेख गरे अनुसार भएन भन्ने कुरा चाहिँ बाट हेर्दा पनि अहिले चाहिँ गुनासो गर्ने ठाउँ छ। त्यसकारणले पनि गुनासो भइराखेको छ। यसको यो गुनासो चाहिँ रहनु पनि जरुरी छ। किनकि हामीले घोषणापत्रमा चाहिँ भनेका थियौँ कि देशलाई चाहिँ अब समृद्ध बनाउनको निम्ति देशको अर्थतन्त्रलाई चाहिँ आत्मनिर्भर बनाउने राष्ट्रिय पुँजीलाई चाहिँ विकास गर्ने र समाजवादको चाहिँ आधार निर्माण गर्ने र अहिले हामी के गरिराखेका छौँ भन्दाखेरि झन्नै तपाईँको 60-65% देशको चाहिँ अब जमिनहरू हामीसँग पहिलो प्रपर्टी पुँजी भने त जमिन हो ल्यान्ड हो र त्यो जमिनको चाहिँ सही ढङ्गले उपयोग गर्नु पर्यो। अहिले हामीले यो देशको चाहिँ अब अव्यवस्थित बसोबासीको समस्या हल गऱ्यौँ भने हल गर्ने दिशामा गयौँ भनेदेखि झन्नै राज्यलाई कति आउँदो रहेछ भन्दाखेरि 30 देखि चाहिँ अब 35 खरब पुँजी ढुकुटीमा आउँछ हैन। वैदेशिक रोजगारबाट त्यही छ। देशको उद्योग कल कारखाना हामीसँग चाहिँ हाइड्रो पावर छ। कृषिलाई चाहिँ एउटा चक्लाबन्दीमा लाने हैन हामीले एउटा उद्योगको रूपमा व्यवसायको रूपमा चाहिँ लाने र राज्यले चाहिँ बजार व्यवस्थापन गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ बजार व्यवस्थापनबाट यो देशको चाहिँ अब उत्पादित वस्तुहरू निर्यात गर्ने कुराले चाहिँ अब पक्कै पनि समृद्धि र विकासको फराकिलो एउटा बाटोहरू त निर्माणको निम्ति त एक खालको भिजनहरू
अब बनिरहेका छन्, अझै अब बन्दै पनि जाने नै छन् र त्यो जानु पनि पर्छ। गुनासाहरूको बिचमा केही चाहिँ अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै चाहिँ गलत भयो भन्ने खालका पनि, एकातिर चाहिँ राजतन्त्रले पनि टाउको उठाउँदै गरेको अथवा चाहिँ राजतन्त्रले चाहिँ फेरि गणतन्त्रलाई चाहिँ त्यसलाई चाहिँ कसरी हुन्छ आक्रमण गर्न थालेको जस्ता कुरा टीका टिप्पणीहरू यो केही गतिविधिहरू पनि देखिन्छ नि। अब यसमा चाहिँ अघिमै सुरुमै भने यो संविधान भनेको सम्झौताको दस्तावेज हो, संविधान पनि हो। यहाँ आदिवासी जनजातिहरू, मधेसी, दलित, हिमाल पहाड होइन, मेची, महाकाली सबैको चाहिँ अब सबैलाई चाहिँ आफ्नो प्रगतिको निम्ति, उन्नतिको निम्ति, अगाडि बढ्नको निम्ति मूल ढोकाको रूपमा यो संविधानलाई अहिले हामी मान्न सक्छौँ। सबैको चाहिँ अब अधिकार चाहिँ अब छ र यो अधिकारलाई चाहिँ अब हामीले विकसित गर्दै लानु सक्ने अवस्था छ। र अहिले हाम्रो समाजमा 3वटा अति छ। सार तत्त्वमा 2टा अति हो। एउटा चाहिँ अब प्रतिगमनकारी अति, तपाईँले भने जस्तो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र मन नपराउनेहरू पनि हिजो त थिए नि त, कति नै वर्ष भएको थियो र चाहिँ अब चाहिँ होइन सामन्ती राज्य व्यवस्था सञ्चालकहरू त अहिले पनि त जीवित छन्। उनीहरूले चाहिँ अब यो समानुपातिक समावेशी त पटक्कै मन नपराउने, गरिबहरूले, दलितहरूले, महिलाहरूले कहीँ लेख्ने पढ्ने भाषण भूषण गर्ने कुरा चाहिँ अब उसले उसको कल्पनाभन्दा बाहिर अहिले पनि चाहिँ लाग्छ होइन। त्यो खालका चाहिँ अब तबकाका मानिसहरू अहिले यो सङ्घीय गणतन्त्रात्मक राज्य व्यवस्थालाई चाहिँ अब व्यवस्थित गर्ने क्रममा देखिएका नकारात्मक चाहिँ अब प्रवृत्तिहरू मा खेलेर उनले टाउको उठाउन खोजिरहेको छ। एउटा खालको प्रतिगामी अति चाहिँ कस्तो भने म उदाहरणमा दिइहाल्छु। भाषण भूषणमा महिला पुरुष दलित मानिस एउटै हो, महिला पुरुष बराबर भन्ने, घरमा गएर चाहिँ अब चाहिँ महिनावरी भएको चाहिँ अब छोरी बुहारी श्रीमतीको चाहिँ हातबाट नखाने, बोलीमा मात्रै व्यवहारमा भएन। यसलाई यो बराबर यो लागू गर्ने मानिसहरू चाहिँ मन नपराउने एउटा प्रतिगामी तत्त्वहरू छ नि त होइन। यो दोस्रो अति। तेस्रो अति चाहिँ नेपाली समाजको यो जुन दिनहीन अवस्थालाई चाहिँ अब देखेर स्वाटै एउटा चाहिँ अब काया पलट गर्ने, रुस जस्तो, चीन जस्तै भनेर चाहिँ अब त्यो हाइपोथेटिकल्ली काल्पनिक चाहिँ अब समाजवादीहरू होइन, त्यो चाहिँ अब एउटा कल्पनामा उड्ने, सपना देखाउने, हवाई कल्पनामा उड्ने एक खालको चाहिँ अब युद्ध सरदार जस्तो होइन, अनन्त क्या समाजलाई त्यसले केही चाहिँ अब पनि दिन्न। हामी हो नि त 10 वर्षसम्म निरन्तर रूपमा चाहिँ अब जनयुद्धको नेतृत्व गर्ने। यो संविधान भनेको नेपाली समाजलाई समृद्ध बनाउनको निम्ति, नेपाली समाजलाई एकताबद्ध गराउनको लागि एउटा सूत्रमा चाहिँ अब सूत्रबद्ध गर्नको निम्ति एउटा मुख्य आधार हो। यसलाई यो संविधानलाई चाहिँ हामीले यसरी बुझौँ र यो संविधानका थुप्रै चाहिँ धारा उपधाराहरू भोलि जब आवश्यक पर्दाखेरि नेपाली जनताले चाहँदाखेरि होइन, दलीय प्रणालीमा चाहिँ अब दलहरूले चाहिँ अब चाहँदाखेरि त्यसलाई चाहिँ अब जनताको हितानुकूल, जनताको विपक्षमा होइन, राष्ट्रको विपक्षमा होइन, जनताकै चाहिँ अब राष्ट्रकै चाहिँ अब हितको निम्ति त्यो चाहिँ संशोधन गर्दै यो संविधानलाई पनि हामी समृद्ध बनाउँदै चाहिँ लान सक्ने पर्याप्त चाहिँ आधारहरू छ। र हामीले यो नेपालको संविधान भनेर जसरी परिभाषित गरेका छौँ, जस्तै केही बाँकी छ तपाईँको यसमा चाहिँ अब झन् ठुलो विकृति भएर आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको पहिलो दोस्रो चाहिँ अब एउटा सिलसिलामै चाहिँ अब एक खालको विकृतिको रूपमा जबरजस्ती आइराखेको छ। तपाईँको लोकतन्त्रलाई सुदृढ गर्ने भने त आवधिक निर्वाचन हो। निर्वाचन भन्ने बित्तिकै अहिले त कस्तो कस्तो मान्छे आइराखेको छ, तपाईँले देखिराख्नु भएको छ होइन। दलको एउटा संस्कार हुन्छ, सदस्यता ल्याउनुको लागि पनि चाहिँ अब आवेदन फार्म भर्नु पर्यो, त्यस पछाडि चाहिँ अब माथिबाट स्वीकृति दिएपछि बल्ल चाहिँ अब सङ्गठित सदस्य हुन्छ। विभिन्न स्कुलिङ उसले चाहिँ अब लिनुपर्छ होइन, वैचारिक, राजनीतिक, सांस्कृतिक यी सबै खालको चाहिँ अब स्कुलिङ लिँदै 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 ऊ चाहिँ अब सार्वजनिक चाहिँ अब पद धारण गरेको हुन्छ। त्यसो गर्दाखेरि पार्टीको स्कुलिङ भनेको समग्र चाहिँ अब समाजमा रहेका विभिन्न खालका प्रवृत्तिहरूको चाहिँ अब बारेमा ज्ञान हो। त्यो ज्ञानलाई चाहिँ अब कसरी कलात्मक ढङ्गले उसले योग्यतापूर्ण ढङ्गले चाहिँ अब समाज परिवर्तनको निम्ति, समाजको हितको निम्ति चाहिँ अब उसको क्षमता प्रयोग गर्ने भन्ने हुन्छ। तर अहिले त तपाईँ देख्नुहुन्छ चुनावी प्रणालीमा अहिले जसले पैसा चाहिँ अब कमाए ऊ चुनाव जित्ने जस्तो। अहिले तपाईँ हेर्नुहोस् सबै पार्टीहरूमा यसो हेर्छौँ
अब चुनाव आयो बेसरी चाहिँ अब अभियानमा लागे आफ्नो प्रतिनिधि आफ्नो पार्टीबाट निर्वाचित गरे अब अहिले पैसा कमाउन थालेको छ किन भन्दाखेरि वैचारिक राजनीतिक छैन सांस्कृतिक रूपान्तरणको कुरा छैन अहिले तपाईँ म केही दृष्टान्तहरू देखाउँछु म भन्छु पछि कि पैसा भएपछि सबै थोक हुन्छ हैन अलिकति ठटाठुटु गरेर चाहिँ अब तिख्रा बजारे हुन्छ भन्ने टाइपको चाहिँ यो निर्वाचन प्रणालीले लोकतन्त्रलाई सखाप बनाउँछ यसमा हामीले सुधार्नै पर्छ के हुनुपर्छ त यहाँ त चाहिँ विचार राजनीति कसले चाहिँ अब इमानदारीपूर्वक गर्ने जस्तै हामी निर्वाचित छौँ हामीले पनि अब पैसा कमाउन थाल्ने हो त त्यसो भए हामीले अर्को चुनावमा लडौँ या नलडौँ हैन अब केही वर्ष पछाडि त म भूपू सांसद हुन्छु भूपू सांसदको हैसियत धान्नको लागि पनि त चाहिँ अब गलत कामतिर लाग्नु पर्यो नि त त्यसो भए त भनेपछि हामी राजनीतिक कर्मीहरूले जनताको सेवा गर्ने नीति निर्माण गर्ने जनताको हितमा र जनताको सेवा गर्ने हामीलाई चाहिँ अब पैसा कमाउनु पर्ने भने त हामी व्यापारी भयो हुन्छ नि त जनताले पनि खाटी नेता भनेर नचिने हो पैसा पछि लाग्यो हो त त्यसो भए अब नेतृत्व प्रणाली र नेतृत्वको चाहिँ अब यो संस्कृति भनौँ न ले त निर्धारण गर्ने कुरा हो अब जनतालाई हामी सबै पार्टीहरूले हाम्रो घोषणापत्र हाम्रो विचारहरूको विषयमा केन्द्रित गर्यौँ भने जनता त्यस्तो चाहँदैन तर चाहिँ अब नेताहरूले नै उम्मेदवार भन्नेहरूले नै जब धेरै धेरै खर्च गर्ने धेरै धेरै आतिशबाजी गर्ने हैन निर्वाचन आयोगले तोकेको सीमाभन्दा चाहिँ अब 10, 20, 30 गुणा बढी चाहिँ अब खर्च गरिदिएपछि जनता त चाहिँ अब हैन जनता त बिचारा चाहिँ अब त्यसको पछि लाग्ने नै भन्दा जनताको दोष होइन अब पार्टीको जिम्मेवार नेता पनि हुनुहुन्छ त्यसकारणले यो पार्टी एकदमै छोटोमा अब हामीसँग धेरै समय पनि छैन पार्टी एकता पछिको उपलब्धिहरू के भयो त हैन यो पहिलो कुरो त पार्टी गठबन्धन चुनावी गठबन्धनले चाहिँ देशमा राजनीतिक स्थिरता कायम गर्यो 2/3 बहुमतको चाहिँ सरकार निर्माण गर्यो त्यो 2/3 बहुमतको सरकारले 7 वटा प्रदेशमा चाहिँ अब भनौँ न 7 वटा प्रदेशद्वारा जनताका चाहिँ अब सेवा सुविधाहरूलाई प्रदेशको कुरा आउँदा यसैमा जोड्न चाहन्छु 1 नम्बर प्रदेशको नामाकरण एकदमै यो किन झन्झटिलो दरिलो एकदमै लामो किन भएको अझै के रहन्छ यसको स्थिति अब यो हामीले राजधानीको चाहिँ तोकिसक्यौँ राजधानीको बारेमा हामीले तोक्यौँ 1 नम्बर प्रदेशको चाहिँ नामको सन्दर्भमा 2-3 वटा विषयमा केन्द्रित भएर चाहिँ छलफल भइराखेको छ एउटा चाहिँ अब किराँत प्रदेश हुनुपर्छ भन्ने चाहिँ अब विषयमा केन्द्रित भएर छलफल भइरहेछ अर्को सगरमाथा प्रदेश हुनुपर्छ भन्ने चाहिँ अब विषयमा छलफल भइरहेछ अर्को कोशी प्रदेश हुनुपर्छ भन्ने छ अर्को चाहिँ अब कोशी सगरमाथा कोशी किराँत सगरमाथा किराँत यो प्रकारले चाहिँ छलफल भइराखेको छ र अब मोटामोटी मिल्ने अवस्थामा छ नजिकै आइसक्यो करिब निष्कर्ष अब आउने यो अहिले यो सदन पछिको अर्को सदनमा चाहिँ हामी मोटामोटी त्यो नाम पनि टुङ्गाउँछौँ अन्तिममा यो क्वेसन राख्न चाहन्छु एउटा सङ्घीय सांसदसँग जनताले के अपेक्षा राख्दो रहेछ र सङ्घीय सांसदको जिम्मेवारी चाहिँ जनतालाई प्रष्ट भनिदिनुस् न के हो यो विषय चाहिँ अलि एकदम महत्त्वपूर्ण प्रश्न हो सङ्घीय सांसदले खेल्नुपर्ने भूमिकाको बारेमा अब यो दलीय प्रणालीमा पार्टी मार्फत पनि आम जनताकोमा पुग्नुपर्छ र स्थानीय जनताहरू मार्फत के अरे स्थानीय चाहिँ सरकार मार्फत प्रदेश सरकार मार्फत पनि त्यो गइराखेको छ र मैले यहाँबाट भन्दाखेरि हिजो पूर्व मन्त्री पनि हुनुहुन्छ अब हरिबहादुर बस्नेत को चाहिँ 70 सालमा निर्वाचन हुँदाखेरि उहाँ पनि उम्मेदवार हुनुहुन्थ्यो जनताले त्योभन्दा अगाडि त उहाँलाई त्यो प्रश्न गर्ने हिम्मत गरेन तर गणतन्त्र आइसकेको अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ अब दोस्रो संविधान सभाको निर्वाचन भइरहँदाखेरि जनताले कडा प्रश्न पहिलोचोटि चाहिँ अब गरेछन् के प्रश्न गरेछन् भनेदेखि तपाईलाई मन्त्री पनि बनाइयो सांसद त कति हो कति तर तपाईँ जहिले पनि जब चुनावको बेला मात्रै हाम्रो घरमा भोट माग्न आउनुहुन्छ अरू बेला चाहिँ किन आउनुहुन्छ किन आउनुहुन्न तपाईँ आउनु पर्दैन यतिखेर मात्रै अनुहार
तपाईँले देखाउनु हो भनेर कडा प्रश्न चाहिँ अब जनताले सोद्धाखेरि हरिबहादुर बस्नेतज्यूले के भन्नुभएको छ अरे भने अब तपाईहरूले जिताएको तिमीहरूले जिताएको चाहिँ काठमाडौँमा गएर बस भन्नकै लागि हो अब यहाँ आउने भए त म यहाँ चाहिँ नगरमा वडामा उठिहाल्थेँ नि त जनताले चाहिँ के भनेको थियो खालि जहिले पनि काठमाडौँ मात्रै बस्नुहुन्छ भनेर भनेको थियो अरे र उनको जवाफ चाहिँ त्यो थियो अरे अनि जनताले त्यस पछाडि प्रश्न चाहिँ अब सोध्न सकेनन् भन्थे अब म निर्वाचित भएको सङ्घको निम्ति काठमाडौँमा बस्नु परेको काठमाडौँको जुन सङ्घीय संसदमा गएर नीति निर्माण गर्नुपर्छ मैले झन्नै चाहिँ अब यो दुईटा अधिवेशनमा 200 वरिपरि हामीले चाहिँ अब विधेयकहरू पास गऱ्यौँ झन्नै 400-450 वटा चाहिँ अब विधेयकहरू ऐनहरू बनाउनुपर्छ म यतिखेर चाहिँ अब स्थानीय तहको चाहिँ अब सरकारले पार्टीले जनताको चेतनाहरूलाई चाहिँ अब यो सङ्घीय लोकतान्त्रिक ढाँचामा बदल्नुको निम्ति भूमिका पर्याप्त रूपमा खेल्नु पनि सक्नु भएको छैन त्यसकारणले स्थानीय तहमा पनि जानु पर्यो प्रदेशको काममा पनि जानु पर्यो र सङ्घमा पनि चाहिँ अब नीति निर्माणमा पनि जानु पर्यो र हुनुपर्ने चाहिँ के हो भन्दाखेरि म ल मेकर हुनुपर्थ्यो मेरो उपस्थितिमा मेरो भूमिकामा उदयपुर जनताको चाहिँ अब समग्र मनोविज्ञानको चाहिँ अब प्रतिनिधित्व गर्दै राष्ट्रिय नीति निर्माणमा चाहिँ अब मेरो पहिलो भूमिका हुनुपर्थ्यो दोस्रो भूमिका चाहिँ यो क्षेत्रको राष्ट्रिय गौरवको योजनाहरू राष्ट्रिय गौरवको योजनाभित्र उदयपुर जिल्लालाई चाहिँ अब समावेश गर्ने दोस्रो भूमिका हुनुपर्ने तेस्रो भूमिका भनेको यहाँको जनजीविकाको सवाल यहाँको सामाजिक चाहिँ अब पुनर्संरचनाको चाहिँ अब कार्यहरूमा बौद्धिक भूमिका चाहिँ अब खेल्नुपर्ने मेरो आफ्नो दायित्व हो मेरो भूमिकालाई चाहिँ बुझ्नुपर्छ मैले स्थानीय तहले जनताको आधारभूत आवश्यकता पूर्ति गर्नको लागि तुरुन्तै स्थानीय सरकार पुग्नुपर्छ भन्ने नीति मैले बनाएको भनेर मैले जनतालाई भन्नुपर्छ र मद्वारा गाउँपालिकाको अध्यक्ष मद्वारा गाउँपालिका मातहतको वडा अध्यक्षहरू गएका हुन् भन्ने कुरा चाहिँ अब जनतालाई बुझाउन सकियो भनेदेखि मेरो भूमिकालाई चाहिँ अब अझ ठोस प्रभावकारी र चाहिँ समग्र जनताको हितको निम्ति केन्द्रित गर्न सक्छौँ भन्ने चाहिँ अब मलाई लाग्छ र यसमा अब मिडियाकर्मी तपाईँहरू लामो समयदेखि यो क्षेत्रमा काम गर्नुहुन्छ तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ विविध प्रकारको जो संस्कृति र सामाजिक मान्यताहरू छ त्यो मान्यताहरूलाई नेपाली समाजमा स्थापित गरेर मात्रै नेपाली समाजमा रहेका विविध मनोविज्ञानहरूलाई एक ठाउँमा लिएर नयाँ राष्ट्रिय एकता कायम गर्न सकिन्छ त्यो सँगसँगै चाहिँ अब समृद्धि र सुखी नेपालीको चाहिँ जो राष्ट्रिय नारा हो त्यसलाई पूर्ति गर्न सकिन्छ भन्ने मलाई लाग्छ हस् समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद ल भोटराजजीलाई पनि चाहिँ अब लगायत सबैलाई धन्यवाद यहाँ तपाईँहरू जति हुनुहुन्छ तपाईँहरूले धेरै मेहनत गर्नुभएको छ र तपाईँहरूको पनि उत्तर प्रगतिको म कामना गर्छु र म राज्यको एउटा चाहिँ अब ठाउँमा छु र मैले खेल्नुपर्ने भूमिका पनि तपाईँ लगायत सबै यो उदयपुरभरिका सबै मिडियाकर्मीहरूलाई मेरो सकारात्मक चाहिँ भूमिका रहनेछ र त्यसमा मैले सक्दो सहयोग पनि गर्नेछु त्यसको लागि पनि धन्यवाद धन्यवाद छ यो गहन संवाद सुनिदिनु भएकोमा हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धन्यवाद आगामी दिनमा फेरि हामीले जनचासो र जनविषयहरूलाई यसरी नै संवादको रूपमा ल्याउने प्रण गर्दै बाचा गर्दै अहिलेलाई म पनि बिदा हुन्छु नमस्कार